हेलिकप्टर दुर्घटना अत्यन्त रहस्यमय बनाइरहेको छ भारत सरकारले। कसरी भयो यो दुर्घटना? सैनिक प्रमुख जस्तो व्यक्तित्व सवार हेलिकप्टर, त्यसमा पनि 14 जना अन्य सैनिक अधिकृतहरू बसेको हेलिकप्टर, सबैभन्दा सुरक्षित उडान भर्न सक्ने हेलिकप्टरको रूपमा भारतमा चर्चित छ। 2020 मा पनि 20 को सुरुवातमै ताइवानका एकजना सैन्य प्रमुख पनि यस्तै हेलिकप्टर दुर्घटनामा मारिएका थिए। अमेरिकाका राजदूत जुलिया चाङ ब्लक निकै चर्चित थिइन्। दासढुङ्गा हत्याकाण्डमा जुलिया चाङ ब्लकको पनि संलग्नता हुन सक्ने आशंका गरिएको थियो। नारायणहिटी दरबार हत्याकाण्ड पनि यस्तै रहस्यमय बन्यो। त्यहाँ राजा वीरेन्द्रका पुरै वंश सखाप पारिए। कसले पार्यो? कसरी त्यो दुर्घटना भयो? अहिलेसम्म त्यो दुर्घटना रहस्यको पर्दाभित्र छ। कसले घटायो? चीनले त्यति बेलै उद्घाटित गरेको थियो, दाबी गरेको थियो, एउटा लामो प्रतिवेदन नै पेश गरेको थियो। नारायणहिटी दरबार हत्याकाण्डमा अमेरिकाको संलग्नता छ, CIA को संलग्नता छ भनेर प्रचण्ड जस्ता व्यक्ति यो MCC सम्झौतामा लम्पसार पर्न बाध्य हुनुको कारण के? यसैबाट स्पष्ट हुन्छ। MCC सम्झौता पारित गरिएन भने, MCC सम्झौताको विरुद्धमा उभियो भने मलाई पनि मार्नेछ भन्ने त्रास प्रचण्डमा छ। मलाई पनि मार्नेछ भन्ने त्रास बाबुराम भट्टराईमा छ। मलाई पनि मार्नेछ भन्ने त्रास शेरबहादुर देउवा र माधव नेपालमा पनि छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 179 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 24 गते आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोह हुँदैछ। काठमाडौँको भृकुटी मण्डप स्थित भव्य समारोह। आज नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताहरू काठमाडौँमा ओइरिएका छन्। अब यो नेपाली काङ्ग्रेसको महाधिवेशनले नेतृत्व चयन गर्नेछ। यसले नयाँ नीति के अख्तियार गर्ला भन्नेतर्फ कसैको चासो छैन, किनभने नेपाली काङ्ग्रेस नयाँ नीति तर्जुमा गर्नेतर्फ यसले कुनै उद्घोष गरेको छैन। नयाँ नेतृत्व आउने सम्भावना पनि देखिएको छैन। नयाँ नेतृत्वमा आउनको निम्ति प्रयासहरू हुनेछन्, पक्कै पनि प्रयास होलान्, तर शेरबहादुर देउवालाई नेतृत्वबाट किनारा लगाउने हिम्मत कुनै पनि नेताले देखाउन सक्ने अवस्था छैन। जिल्ला तहबाट र स्थानीय तहबाट निर्वाचित भएर आउने जति पनि महाधिवेशन प्रतिनिधिहरू छन्, ती महाधिवेशन प्रतिनिधिहरू शेरबहादुर देउवालाई नै निर्वाचित गर्ने मानसिकता बोकेर काठमाडौँ आएका छन्। त्यसकारण नयाँ नेतृत्वको अपेक्षा स्वयं नेपाली काङ्ग्रेसभित्र पनि गरिएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलले हिम्मत हारिसक्नु भएको छ भने यता प्रकाशमान सिंह र शेखर कोइरालाले पनि त्यति हिम्मत गरिसकेको देखिँदैन। अब भोलिसम्ममा यसको सङ्केत केही देखिएला। यो सँगै आज 26 वाम गठबन्धनले MCC सम्झौता विरुद्ध बृहत प्रदर्शनको कार्यक्रम गरेको छ। यो प्रदर्शनले MCC सम्झौता पारित गर्नु हुँदैन, MCC सम्झौता स्वीकार गर्नु हुँदैन भनेर सरकारलाई खबरदारी गरेको छ। सरकारले सुन्ने हो वा सुने झैँ गरेर अन्ततः पारित गर्ने हो, यो 28 गते जानकारी होला। 28 गतेको दिन MCC सम्झौता पनि संसदको टेबलमा पेश गरिने कार्यसूची अन्तर्गत रहेको समाचार बाहिरिएको छ। सरकारले यो षड्यन्त्र गरिरहेको छ। जसरी महाकाली सन्धि गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर मध्यरातमा त्यो महाकाली सन्धिलाई पारित गरेका थिए। राष्ट्रघाती महाकाली सन्धि हो भन्दा भन्दै सडकबाट व्यापक खबरदारी हुँदाहुँदै त्यस अवस्थामा जनयुद्ध गरिरहेको नेकपा माओवादीले पनि खबरदारी गरिरहेको थियो
र सडकबाट पनि अन्य वाम दलहरूले खबरदारी गरिरहेका थिए। तर तत्कालीन नेकपा एमालेको नेतृत्व माधव नेपाल र केपी ओली र तत्कालीन नेपाली काङ्ग्रेसका नेतृत्व गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले महाकाली सन्धिलाई अन्ततः मध्यरातमा पारित गरेका थिए। 25 वर्ष अगाडि 25 वर्ष अगाडि पारित गरिएको त्यो महाकाली सन्धिको कारणबाट नेपालले धेरै नोक्सानी बेहोर्नु परेको छ। नेपालले महाकाली नदीको स्वामित्व गुमाएको छ। त्यो सँगै कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई विवादित बनाइदिएको छ। भारतले आफ्नो अधिकार दाबी गर्ने आधार त्यही महाकाली सन्धिबाट केपी ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालले दिएका छन्। त्यसकारण त्यस्तै किसिमको षड्यन्त्र गरेर एमसीसी सम्झौता पारित गरिने हो कि भन्ने सन्तास जनमानसमा देखिएको छ। तथापि अहिले एमसीसी सम्झौताका विरुद्ध देशभित्र व्यापक विरोध भइरहेको छ। आज भएको 26 वामदलको खबरदारी सभाले पनि सत्तासीन नेताहरूलाई सचेत बन्न सन्देश गरेको छ। यी नेताहरूले षड्यन्त्र गरे भने यिनीहरूको दुर्दशा जुन दिन यो एमसीसी सम्झौता संसदबाट पारित गर्नेछन् त्यही दिनदेखि यो सम्झौता पारित गर्ने नेता, सांसदहरू र मन्त्रीहरूका दुर्दशाका दिनहरू त्यही दिनबाट सुरु हुने सम्भावना बलियो बन्दै गइरहेको छ। कारबाहीका आक्रामक गतिविधिहरू सुरु गर्ने भनेर सडकबाट खबरदारी भइरहेको छ। यसैबीच गत बुधबार भारतको तमिलनाडुमा हेलिकप्टर दुर्घटनाबाट निधन हुनुभएका विपिन रावतको दुर्घटना अझै पनि रहस्यमय बनिरहेको छ। उक्त हेलिकप्टर दुर्घटनामा एकजनाले मात्र ज्यान बचाएका छन्। ती टेक्निसियन हुन्। ती टेक्निसियनको अवस्था कस्तो छ अहिले भारत सरकारले कुनै सार्वजनिक गरेको छैन। एक मात्र प्रत्यक्षदर्शी साक्षी ती टेक्निसियन बाँचेका छन्। साथै ब्ल्याक बक्स पनि फेला परेको छ। मैले हिजोको श्रृङ्खलामा पनि यो उल्लेख गरेको छु। ब्ल्याक बक्सले हेलिकप्टर दुर्घटनाका धेरै प्रसङ्गहरू सार्वजनिक गर्नेछ, किनभने उडान भरेदेखि दुर्घटना हुन्जेलसम्मको सबै गतिविधि ब्ल्याक बक्समा रेकर्डेड भएको हुन्छ। त्यसकारण त्यसबाट पनि धेरै कुरा आउनेछन्। तर यो हेलिकप्टर दुर्घटना अत्यन्त रहस्यमय बनाइरहेको छ भारत सरकारले। कसरी भयो यो दुर्घटना? सैनिक प्रमुख जस्तो व्यक्तित्व सवार हेलिकप्टर, त्यसमा पनि 14 जना अन्य सैनिक अधिकृतहरू बसेको हेलिकप्टर, सबैभन्दा सुरक्षित उडान भर्न सक्ने हेलिकप्टरको रूपमा भारतमा चर्चित छ। त्यही हेलिकप्टर प्रयोग गरेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि कैयौँ पटक सवार गर्नुभएको छ। त्यो सुरक्षित मानिएको हेलिकप्टरमै सवार सेनाका प्रमुख रहस्यमय दुर्घटनामा मारिएका छन्। यो घटनालाई चीनले रहस्यमय भनेको छ। उसले अमेरिकाको यसमा षड्यन्त्र हुन सक्ने आशंका व्यक्त गरेको छ। आशंकाभित्र विभिन्न तथ्यहरू पनि उसले सार्वजनिक गरेको छ। भारतको सेनाले रुसबाट युद्धक विमान खरिद गरेको घटना एउटा प्रस्तुत गरेको छ भने अमेरिका भारतको सेना प्रमुखसँग, भारतको सेनासँग क्रुद्ध भएको थियो त्यही घटनाबाट भन्ने तथ्य चीनले ग्लोबल टाइम्समा प्रस्तुत गरेको छ। सन् 2020मा पनि 20 को सुरुवातमै ताइवानका एकजना सैन्य प्रमुख पनि यस्तै हेलिकप्टर दुर्घटनामा मारिएका थिए। त्यो बेला अन्य 2 जना ताइवान सेनाका प्रमुखहरू पनि त्यो हेलिकप्टरमा मारिएका थिए। ताइवानका सुरक्षा प्रमुख जनरल चेन ई मिङ हेलिकप्टर दुर्घटनाबाट मारिएका थिए। जनरल सेङ ई मिङको दुर्घटना यस्तै विपिन रावतको दुर्घटना जस्तै रहेको भनेर ग्लोबल टाइम्सले उल्लेख गरेको छ। चीन विरुद्ध प्रतिशोध लिने भावनाका साथ अमेरिकाले यस्ता काम गराइरहेको आशंका ग्लोबल टाइम्समा उल्लेख गरिएको छ। कति सत्य हो त्यो क्रमिक रूपमा उद्घाटित हुँदै जाला।
नेपालको त्रिशुली नदीमा खसालिएका मदन भण्डारी र जीवराज आश्रितको घटना पनि यस्तै रहस्यमय बन्यो। अमेरिकाका राजदूत जुलिया चाङ ब्लक निकै चर्चित थिइन्। दासढुङ्गा हत्याकाण्डमा जुलिया चाङ ब्लकको पनि संलग्नता हुन सक्ने आशंका गरिएको थियो, तथापि त्यो पुष्टि हुन सकेन। त्यो दासढुङ्गा हत्याकाण्डमा पनि एक मात्र साक्षी थिए, प्रत्यक्षदर्शी साक्षी सवारी चालक अमर लामा। अमर लामालाई सजिलैसँग बकपत्र गराइएको भए उनीबाट धेरै कुराहरू उद्घाटित हुन सक्थे। मदन भण्डारी र जीवराज आश्रित हत्या गरिएका हुन्, उनीहरूको दुर्घटना भएको होइन भन्ने तमाम तथ्यहरूले बोलिरहेका थिए। तर पनि नेकपा एमाले भित्रको नेतृत्वले अमर लामालाई केरकार गर्ने चासो देखाएन। केपी ओली पटक पटक गृहमन्त्री बन्नुभयो, देशको प्रधानमन्त्री नै बन्नुभयो। मदन भण्डारीकी पत्नी यो देशको राष्ट्रपति बन्नुभयो। तर त्यो रहस्यमय दासढुङ्गा दुर्घटना रहस्यकै पर्दाभित्र रह्यो। अहिले भारतमा जो हेलिकप्टर दुर्घटना भएको छ, यो रहस्यमय दुर्घटनाबाट सैन्य प्रमुखको जो निधन भएको छ, यो निधन पनि रहस्यमय बन्ने नै छ भन्ने आशंका पलाएको छ। किनभने ठुलो शक्तिको संलग्नता भएको यस्ता घटनाहरू जहिले पनि रहस्यमय बन्छन्। नारायण हिटी दरबार हत्याकाण्ड पनि यस्तै रहस्यमय बन्यो। त्यहाँ राजा वीरेन्द्रका पुरै वंश सखाप पारिए। कसले पार्यो, कसरी त्यो दुर्घटना भयो, अहिलेसम्म त्यो दुर्घटना रहस्यको पर्दाभित्र छ। कसले घटायो? चीनले त्यति बेलै उद्घाटित गरेको थियो, दाबी गरेको थियो, एउटा लामो प्रतिवेदन नै पेश गरेको थियो। नारायण हिटी दरबार हत्याकाण्डमा अमेरिकाको संलग्नता छ, CIA को संलग्नता छ भनेर त्यति बेलै चीनले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको थियो। चीनले यस्ता उद्घाटन गर्दै गएको छ, यस्ता उद्घाटन गर्दै गएको छ र ती उद्घाटनभित्र चीनले प्रस्तुत गरेका प्रतिवेदनहरूमा उसले तथ्यहरू पनि सार्वजनिक गर्ने गरेको छ। तर तथ्यहरू बारेमा गहिराइमा पुगेर अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यस्ता घटनाक्रमहरूलाई बाहिर सार्वजनिक गर्ने काम सम्बन्धित सत्तासीनहरूले गरिरहेका छैनन्। न त दासढुङ्गा हत्याकाण्डको सन्दर्भमा गरियो, न त नारायण हिटी दरबार हत्याकाण्डको सन्दर्भमा गरियो। आशा र विश्वास गर्न सकिँदैन। अहिले भारतका सेना प्रमुख बिपिन राउतको रहस्यमय हेलिकप्टर दुर्घटना पनि यस्तै रहस्यको पर्दाभित्र रहनेछ। अझै केही दिन प्रतीक्षा गर्न सकिन्छ। ब्ल्याक बक्सले के भन्छ? भारत सरकारले यदि इमान्दारिता देखायो भने ब्ल्याक बक्समा त्यो घटनाको रेकर्डेड गतिविधिहरू पक्कै पनि छन्। यसैबीच अर्को गजबको तथ्य के फेला परिरहेको छ भने कुनै शक्तिले पाकिस्तानका सैन्य प्रमुखको पनि यसै गरी हत्या गर्ने योजना बनाएको पाकिस्तानको गुप्तचर संस्थाले सार्वजनिक गरेको छ। हिजो मात्रै यो घटना सार्वजनिक भएको छ पाकिस्तानमा यो घटना निकै चर्चित बनेको छ। पाकिस्तानको गुप्तचर संस्थाले यो विषयमा सार्वजनिक गर्दा बित्तिकै पाकिस्तानको सेना सजग भएर त्यो घटनालाई टार्न सक्यो। त्यो दुर्भाग्यपूर्ण घटना पाकिस्तानमा हुन सकेन। अन्यथा यो भारतको हेलिकप्टर दुर्घटना जस्तै पाकिस्तानमा पनि त्यस्तै कुनै दुर्घटना हुने सम्भावना टरेको थियो। त्यसकारण यस्ता खालका षड्यन्त्रपूर्ण घटनाहरू युद्ध उन्मादले निम्त्याइरहेको छ। युद्ध उन्माद कसले बोकेको छ भन्ने कुरा स्पष्ट छ। युद्ध उन्माद अमेरिकाको सबैभन्दा नाङ्गो उदाहरणको रूपमा आइरहेको छ। अहिले अमेरिकाले विश्वमा साम्राज्य कायम गर्नको निम्ति, अरू सबै देशहरूलाई कमजोर बनाउनको निम्ति युद्धलाई नै माध्यम बनाइरहेको छ, युद्धलाई नै सहारा बनाइरहेको छ। युद्धबाट अरूलाई सिद्ध्याउने, आफू शक्तिशाली बन्ने अमेरिकाको योजनाले यस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने कुरा प्रष्ट छ। जसले अमेरिकाको स्वार्थको विरुद्ध थोरै पनि अडान राख्न खोज्छ उसलाई मारेर सिद्ध्याउने,
चाहे सद्दाम हुसेनको कुरा गरौँ, चाहे ओसामा बिन लादेनको कुरा गरौँ, चाहे अफगानिस्तानका तालिबानीहरूको कुरा गरौँ, चाहे ताइवानका तत्कालीन सेना प्रमुख जेनरल सेङ यी मिङको कुरा गरौँ, यी दुर्घटनाहरू किन भए? तथ्यहरूले आफै बोल्दै जान्छन्। अमेरिकाको स्वार्थ जहाँ पुरा हुँदैन त्यहाँ यस्ता खालका दुर्घटनाहरू भइरहेका छन्। नेपालमा अमेरिकाले लागू गर्न खोजेको एमसीसी सम्झौता नेपालका शासकहरूले अस्वीकार गर्ने हिम्मत गर्न नसक्नुको कारण पनि यही हो। अमेरिकाले फेरि केही दुर्घटनाबाट आफूलाई पनि मार्ला कि भन्ने त्रास छ। नत्र 10 वर्षे जनयुद्ध गरेर नेपालका 17,000 होनहार युवाहरूको रगत बगाएर यो देशमा समाजवाद ल्याउँछु, यो देशमा वैज्ञानिक समाजवाद ल्याउँछु, यो देशमा व्यापक परिवर्तन ल्याउँछु भनेर आन्दोलनमा होमिएका क्रान्ति नायक प्रचण्ड जस्ता व्यक्ति यो एमसीसी सम्झौतामा लम्पसार पर्न बाध्य हुनुको कारण के? यसैबाट स्पष्ट हुन्छ। एमसीसी सम्झौता पारित गरिएन भने, एमसीसी सम्झौताको विरुद्धमा उभियो भने मलाई पनि मार्नेछ भन्ने त्रास प्रचण्डमा छ, मलाई पनि मार्नेछ भन्ने त्रास बाबुराम भट्टराईमा छ, मलाई पनि मार्नेछ भन्ने त्रास शेरबहादुर देउवा र माधव नेपालमा पनि छ। केपी ओलीमा पनि त्यही त्रासले घर बनाइरहेको छ। मर्ने डरले देशलाई समाप्त गर्दैछन् यी संसदवादी नेताहरूले। संसदवादी नेताहरूले मृत्युसँग नडराउने हो भने यस्ता राष्ट्रघाती एमसीसी सम्झौता, यस्ता नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजिरहेको सम्झौता सहजै अस्वीकार गरेर पठाउन सकिन्छ। बङ्गलादेशले अस्वीकार गरेर पठायो, श्रीलङ्काले अस्वीकार गरेर पठायो, पाकिस्तानले अमेरिकाले आह्वान गरेको शिखर सम्मेलनमा समेत म सहभागी हुन सक्दैन भनेर अस्वीकार गरिदियो, त्यसलाई बहिष्कार गरिदियो भने नेपालका शासकहरू किन त्रसित भइरहेका छन्, किन डराइरहेका छन्, किन मर्नबाट डराइरहेका छन्? यदि निर्दोष व्यक्तिलाई अमेरिकाले मार्छ भने अमेरिका संसारव्यापी रूपमा नाङ्गिनेछ, अमेरिकी शासकहरूको संसारव्यापी रूपमा विरोध हुनेछ भन्ने कुरातर्फ पनि नेपालका संसदवादी दलका नेताहरूले बुझ्न जरुरी छ। यति बुझ्ने हो भने राष्ट्रघाती एमसीसी सम्झौतालाई फिर्ता गर्न कुनै आइतबार पर्खिनु पर्दैन। आगे नेपालका गठबन्धन दलका सत्तासीन नेताहरूलाई र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद।